चाइनिज लिच्ची भनेपछि एकदम फेमस। सायद क्यान्सर हस्पिटल को लिच्ची भनेपछि नाम नसुनेको कमै होला। यहाँ हामीले एकदम रमाइलो एक्सपिरियन्स लिन पायौं। लाइक रुखमा चढ्दै झार्दै खादै वाइल्ड सेल यस्तो रमाइलो गर्न पायौं। अझै धेरै कुराहरु। यसको लोकेसन चाहिँ ठ्याक्कै चितवन भरतपुर क्यान्सर हस्पिटल। केस्दै हालको एकदम बढिया। अहिले हामी कहाँ छौं रे? हामी अहिले क्यान्सर को यो लिच्ची फार्ममा चाइनिज लिच्ची साइड यहाँ डिफ्रेन्ट भेरिएन्ट छ। अनि हामीलाई चाहिँ आज ओसुन्दा ल्याउनको ओसुन्दा के छ हालको ल ठिक छ। जस एकदम चिल वातावरण छ अनि यहीँ रुखमै टिपेर खाना मिल्ने ताजा ताजा छ। लगभग मलाई जहाँसम्म लाग्छ म सम्झिनेदेखिबाट जस क्यान्सरमै आएर हामी हुर्केदेखिबाट बच्चैदेखिबाट यहीँ आउने अनि सबै आएको ठेकाबाट हाम्रो दाइहरूले पनि गर्नुहुन्छ। अनि आउने टिप्ने खाने यही नै हो। अनि जोस रमाइलो छ। अनि आज दाइको मामालाई भेट्ने भनेर आएको अनि त्यसपछि मामा चाहिँ अहिले बाहिर जानुभएको रहेछ। जस यहाँको वातावरण चेक गरौँ न कस्तो छ। यो सब एरिया नै क्यान्सर हस्पिटलकै हो चितवनको। अनि ऊ त्यहाँ चाहिँ अहिले चाहिँ क्वार्टर छ। लाइक घल चाहिँ स्टाफहरू बस्ने। पहिला चाहिँ त्यो मुर्दा गर्थ्यो कि त्यहाँ चाहिँ मान्छेहरूलाई लाइक हुन्छ नि लासहरू ल्याएर त्यहीँ राख्ने गर्थे। अनि त्यो बाटो त वाइल्डले डराउने कति मान्छेहरूले फेस गरे हेरे कि राति 12-1 बजेतिर नि लाइक हुन्छ नि त त्यस्तो नराम्रो चिजहरू फेस गरे हेरे। अनि बचाउँदा हामी नि वाइल्ड डराउँथ्यो। अझै अलिकति अब बुझ्ने भएर हो कि अलिकति अब यो समय नै यस्तै भएर हो। अनि अन्त डर लाग्दैन डराउनु पनि भएन। के हुन चाहनुहुन्छ मेरो साथीको बाबाहरू पनि वाइल्ड वर्षमा 2-3 मान्छे नमरेको त रेकर्डै हुँदैन यो यसको बाहिर के रोडमा चाहिँ। अनि राति चाहिँ जहिले पनि हजुरको यस्तै 12-1 बजेतिर चाहिँ अनि के गाडी आइरह्यो भने नि त्यो चलाउने मान्छेले चाहिँ ब्ल्याङ्क हुन्छ रे त्यहाँ लाइक अब यो यो यसको अगाडि ठ्याक्कै रोडमा है हजुरलाई पनि थाहा होला नि होइन। त्यही त यो चाहिँ धेरै हाम्रो साथीको बाबाहरूलाई नि परेको अनि चलाइरह एक्कासी आँखामा कुहिरा जस्तो भइदियो नि। अनि त्यसपछि बाइकहरू ठोकिने लड्ने वर्षमा जस 2-3 त नर्मली सबभन्दा थोरै पनि एक्सिडेन्ट भएर मान्छेको ज्यान त जान्थ्यो। अमृताले टिकमा भयो भने त्यहाँदेखि अमृताभन्दा म डल्लो छु त्यहाँ हो न त्यसको त्यो छायाले लाइक त्यसको हेर्नु हाम्रो नसा देखिन्छ नि रात त्यस्तै कस्तो बब्बाल देखियो कि त्यसको लाइटले हेर्नु न है म रिभ्यू गर्छु है त्यसको। यो चाइनिज लिच्ची यस्तो बब्बाल रातो हो एकदम ठुलो पनि छ। यसको खासमा बिउ सानो अनि दाना ठुलो हुन्छ कि होइन हेरमै त यस्तो जुसी पनि छ। जुसी त देख्नु न भाइले हेलो हुँदैन फोसबेर यस्तो दामी होला हेर्नु दामी। क्यान्सरभन्दा बाहिर पनि मान्छेहरूले त्यो लाइक ठेलाहरू राखेर स्टलहरू गरिरहेको हुन्छ नि। मान्छेहरूले लोकल लिच्ची ल्याएर क्यान्सरकै लिच्ची भनेर अनि लाइक धेरै बढी फाइदा खाएर बेचिरहेको हुन्छ क्या। क्यान्सरको भनेको चाहिँ एक नम्बर लिच्ची आएको के अति दामी छ। हजुरहरूले पनि सुन्नु होला हेर्नु यस्तो दामी हेर्नु यस्तो बिजी चाहिँ भन्नु होला कति सानो दाना छ अनि कति धेरै फल छ। यो के खास खाने त अब रुखमै चढेर नि के छ टेक्दै मजा आइरह नि सबै जुब्बा दाइले उता माथिबाट झालिरह अनि दाइ दामी मजा आइरह। मेरो हातमा 2 जुब्बा छ। यसको भन्दा यसको महत्त्व धेरै छ कि किन यो धेरैको किन महत्त्व भएन भन्दाखेरि चाहिँ एउटा हाँगामा 4 बच्चा छ। 4 बच्चा चाहिँ फेरि 2 ट्विन्स छ कि कस्तो हुन्छ भने चाहिँ एउटैमै 2 तरिकाले हेर्नु त यस्तो दामी तरिका छ कि दुईटै कि अनि यो जोले खान्छ नि भन्छ नि मान्छेले त्यसले स्योर बच्चा दुईटा पाउँछ अरे के खिचडी मलाई भाग्यमानले हेरेछु। यहाँ चाहिँ जति नै खान पाउने हैन है सबैलाई हैन फेरि ए सबै त हैन जस हामीले 1 किलो लान्छ भने 1 किलो खान पाएन नि पाए नि त्यही त हाँडहरुबाट झारी झारी ताजा ताजा आमा आयो भने चाहिँ आफ्नै आँखा अगाडि अलिकति फाइदा अब बाहिर ठेलामा गयो भने पाउन नखेरी यहाँको हैन त्यो हैन तेरा आए भने चाहिँ 1 किलो लाने भने 1 किलो खान पनि पाउँछ के भन्छ जहाँ पनि फेमस छ हो नि पोखरा काठमाडौँ काका बनाउँछ मान्छेले क्यासरको लिची हुन्छ है त्यसको किलो चाहिँ कसरी धेरै हैन जम्मा 350 हो किलोको चाहिँ चाइनिज लिची चाहिँ जिरो 350 छ यसको नर्मल अनि अर्को लिचीको चाहिँ नर्मल लिचीको चाहिँ 250 ए ओके अनि 350 भन्नु हो त्यस्तै लाग्छ तिनीहरुको सिजन चाहिँ दाइ इनारको कति महिना बस्छ अब धेरै छैन अब धेरै भयो बसे एक हप्ता बस्ला अल्ल यो जेट सुरु भइसक्यो नि त ए जेट भ्याइन असार रिस्टार्ट हुन लागिसक्यो यसपाली हावाहुरीले चाहिँ एकदम क्षति पुर्याएछ ए कतिवटा रुख भन्दा थियो दाइ टोटल चाइनिजको 28 वटा छ ए चाइनिजको चाहिँ 28 वटा मात्र अनि टोटल यो क्षेत्रफल भित्र पुरै एरिया भरि 365 वटा ए ओके ओके 365 वटा लिचीको मात्र कि आपको मात्र लिची मात्र 365 अनि आपहरु त बनेकै छैन आपको त्यो गर्दियो नाइस नाइस अनि यहाँ चाहिँ आप चाहिँ जस्तै अब लिची त दुईटा भइहाल्यो एउटा चाइनिज लिची एउटा नर्मल लिची भइहाल्यो एउटा त्यहाँ लिची दुई तीन थरीको छ ए तीन छ साइ लिची एउटा यो जुन चाहिँ नर्मल भनेको हाम्रो 250 भनेको चाहिँ साइ लिची हो साइ लिची हजुर हजुर अनि यो चाइनिज भयो यो चाहिँ 350 भयो हैन अर्को चुच्चे चाइनिज पनि छ कि चुच्चे चाइनिज लाइक त्यो चाहिँ चुच्चे त्यो अलि त्यो मेडिसिन टाइपको ए ए मेडिसिन टाइपको त्यसको स्मेल चाहिँ त्यस्तो हुन्छ तर त्यो चाहिँ फेरि त्यसको कलर चाहिँ बबाल लाग्छ सिब्रिक भन्दा नि रातो सिब्रिक जस्तै रातो हुन्छ के है त्यस्तो हुन्छ अनि आप चाहिँ त्यो कुन कुन भेरिएन्ट हुन्छ आप यहाँ ग्रीन बम्बई छ जर्दा छ काली बम्बई छ मालदा छ आप त धेरै थरीको छ यहाँ आप त अझै खाने बेला चाहिँ भएन आप चाहिँ अब सुरु हुन लाग्यो पाकेको खाना पाइन्छ अब बोटमै पाकेको खाना त्यो दबाई हालेर पकाउन पर्दैन हजुर बोटमै आफै पहेँलो भएर बसेर हुन्छ चल्न हो चल्न भाइ अनि दिनमा चाहिँ कति केजी जति हजुरहरूले यहाँ खुद्रा व्यापार हुन्छ है लगभग अब त्यो त अब काउन्टरमा जाने हो हामीले त अब क्यारेट पठाइदिने हो ए अब सबै वही काउन्टरमै खानु हुन्छ जस डेली बेसिसमा काठमाडौँमा चाहिँ गइरहेको हुन्छ काठमाडौँ छाडेर कहीँ जादैन यही खुद्रा यही खुद्रा यही बेचेरै भ्याइने हो कतै पठाइदैन के हाम्रो सर यही पनि बेचेर चाहिँ भ्याइदैन के पुग्दैन मान्छे त्यति डिमान्ड छ है त्यस्तो छ जस रमाइलो भए बरु खाना चाहिँ आउनु यहाँ जति हैन खाना पाउँछ गर्मी त्यस्तै भए गर्मीमा नि खाने सिजनकै ला खाने फेरि अझ चढेर ओ झन्डी जाऊ तिमीले खाने भने पत्तो ओ बा चढाउनु भ्यान लाग्छु म चढ्छु दाइ अब ल चढ नानी टेक्दै माथि नजान्ने नजान्ने आउने एक्सपीरियन्स बटन लिँदा हो नि म चढ्न सक्छु झर्न सक्दिन भने आम फाल्दिने हो नि वहीसम्म जान्छ नि दाइ मजाले जान्छ यतिर ट्रेक्यो भने यतिर चाहिँ नट्रेक्नु जाऊ अझै माथि जाँदा केही हुँदैन अहिले झर्ने चाहिँ फेरि कसरी झर्न त सजिलो हुन्छ नि हम्फाल्दो केही हुँदैन म चढ्न सक्छु झर्न सक्दिन भने जस्तो आम फाल्दिने हो नि म आइसकेँ अझै रुखमै छु अनि झन् दामी एक्सपिरियन्स बटुल्दैछु अनि मजाले हात टिप्दैछु टिपेरै झन् खाना कति के भन्छ त्यो मेहनतको फल मिठो हुन्छ भने जस्तो म आफै टिपेर खान आएको कि त्यसै त झन् मिठो गुलियो आफ्नो ठाउँमा छ झन् अब आफ्नो मेहनतको फल त झन् अति नै दामी हुन्छ भन्छ क्या अरे अनि आफ्नो मेहनतको फल चाहिँ चाख्न आएको के छ अमृत दाइ टेक्दाखेरि कता कताबाट खिचिरह मैले चाहिँ जियोस् यति टिपेँ जियोस् यत्रो टिपेँ अब यहाँ अब पतेराहरू गराउनु थालिसक्यो म सहन सकेन यस्तो गराउनु थालिसक्यो अब यति लिएर म मुनि झर्छु अब ये सैन पातला आगे तिग्न पर्यो दाइदिन तेमुनि है यसुनी हजुर ट्रेनिङ दिइराको हुन्छ दाइ ट्रेनिङ ट्रेनिङ का दिने दिउँदैन गर्दैन है मेहनत त फल भने क्या मेहनत का फल खाने नतल इतने ना जंगल से जाए रहे खराय खराय टाइप कागला दे जाने कुछ है ना ते आर्गो तो खुलो होने पे साइको देखते होने इसको जो गड़ा शान होता है खाना चाहिँ मस्त तर मलाई चाहिँ त्यति टेस्ट लाग्दैन फेरि यसले हामी चाहिँ साइ नै हो फेभरेट हाम्रो लागि चाहिँ ए अर्को वाला केडा ठुलो हुन्छ गुदी चाहिँ छोरे हुन्छ कि यसमा चाहिँ गुदी धेरै गेडा सानो हुन्छ यस्तो सिस्टम छ कि यहाँ ठ्याक्कै यसरी बस्नु पर्छ कि यहाँ दले पुरान्छ ए यहाँ बसेर बनाए हुन्छ कि आफै चप्पल खोलेर जानुभयो हेर्दै रेस्ट्री बस्ने भने हेर्दै रमस्ते भनेर राम्रो रहेछ हजुर फोटो दामी आउँछ होला त्यहाँ गएर त यार भर्खर चढेको मजा आउने रहेछ फोटो दामी आउने रहेछ बरु यार त्यहाँ त्यहाँ क्याबी नखर्च दाइको है दामी आउने रहेछ को भाइहरु हैन उनीहरु यही बसेर हामी टिपिरहेको रहेछ मजा आउने रहेछ आउन आउँदा छिक्क हुन्छ जस्तो मलाई चाहिँ अलि धेरै रागिलो भयो मजा मजा आइरहेछ तो दाई मजा आने दाया बस जाने ये रुखको नाम के हो हेर्दै हजुरले चाइनिज लिची हो यो चाइनिज लिची रुख हो नि त हैन यो यो हजुरले बस्ने सेटअप छ नि त आफै के छ यो त हाम्रो आराम गर्ने ठाउँ हो ए आराम गर्ने ठाउँ आफै बनाके हैन नाम लभ स्टेशन आनन्दले बस्न मिल्छ निन्द्रा नि मस्त आउँछ त्यहाँ बसेर अलि नजिकमा रहेछ नत्र हेर्दा आगे ये कुछ टाइम तो ये है ये कुंडई ये साइड को बोर्ड तो बात चला बरु पहिले बच्चा यस्तो कोही कले हले हेर्दै कस्तो हुन्छ मजा आउने रहेछ एकदम सोफामा बसेर भन्दा नि राम्रो रुखमा टिपेर भन्दा नि रुखमै भएको फल खान एकदम मिठो हुन्छ भन्छ के हो चराले आदि फल त्यहीँ खाएर छोड्छ नि त्यस्तै अब यहाँ पनि नजिकै चाहिँ यो फल रहेछ कस्तो दामी तर है पातलो पातलो के निशान वाइल्ड ठुलो के हेर्न कत्रो ठुलो छ एउटा एउटा हातमा ल हेर्न कत्रो ठुलो छ यसको त रिभ्यू गर्दा गर्दा भिडियो नै सबै रिभ्यूको मात्र हुन्छ जस्तो कस्तो दामी है और न रप ये गाई देऊ दगी जस्तै रात कहिले खर्च होना बुढी कहिले हुन्छ जुट्नै सकेको छैन छटपटी फेरि बढ्छ नि। अघिको लास्ट वाला के कुन वाला थियो मैले? लास्ट वाला यो वाला इन्डिङ। अघिको इन्डिङ कस्तो दामी थियो यी वाला के चाहन्छु वाला चाहन्छु ठीक लाग्यो यो साइलिक थियो हेरम न मैं नहीं मलाई शिक्षा दिपा दे आनी बन भाई नहीं काय जले के भन्नु छ अब अ धेरै कुरा भन्नु छ तर योमा मात्र हैन अरुमा हेर्नु पर्यो नि त आशीर्वाद अब ए तेर गई या हरेर गई नदी जाता फे तेरा पारेर गई मिले ना तो अनि मिले ना अनि भएन त भन्दा मिल्न त मिलेन जितेर गई